रोटेशनल डायनामिक्स यो रोटेशनल डायनामिक्स भनेको चाहिँ जुन अब्जेक्टहरू रोटेट गरिरहेको हुन्छ विच आर मुभिङ इन अ सर्कुलर मोसन त्यस्तो खालको अब्जेक्टसँग डिल गर्ने हो। अब यस्तो जुन अब्जेक्टहरू चाहिँ मोसनमा हुन्छ त्यति बेला चाहिँ जहिले पनि लिनियर मोसन नै हुन्छ भन्ने छैन। अब त्यो मोसन चाहिँ सर्कुलर हुनसक्छ कि त तिनीहरू चाहिँ एउटै पोजिसनको अगाडि र पछाडि गरेर असिलेसन पनि गरिरहेको हुनसक्छ। हामीले यो जुन भिडियो छ यसमा पनि हेर्न सक्छौँ जब एउटा पार्टिकल असिलेट गरिरहेको हुन्छ एउटा मिन पोजिसनको अगाडि र पछाडि त्यति बेला पनि के भइरहेको छ त उसले एउटा सर्कुलर मोसन अथवा रोटेशनल मोसनलाई उसले रोटेशनल मोसन जसरी नै उसले एक्ट गरिरहेको छ। अब जस्तो यो रोटेशनल डायनामिक्स छ, रोटेशनल डायनामिक्स र अब हामीले पहिला पढेको लिनियर जुन काइनेमेटिक्सहरू छ तिनीहरू चाहिँ सिमिलर नै हो। यिनीहरूमा चाहिँ अब यो टर्महरू जुन छ टर्महरूलाई चाहिँ हामीले डिफ्रेन्ट वेमा हेर्नुपर्छ। जसरी अब हाम्रो लिनियर मोसनको कुरा गर्ने बेला हामीले डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन, इनर्सिया, फोर्स यस्तोको कुरा गर्थ्यो। अब जब चाहिँ एउटा अब्जेक्ट चाहिँ सर्कुलर मोसनमा अथवा रोटेसनमा हुन्छ त्यति बेला यसको डिस्प्लेसमेन्ट चाहिँ केसँग सिमिलर हुने भयो त एङ्गुलर डिस्प्लेसमेन्टसँग सिमिलर हुने भयो विच इज रिप्रेजेन्टेड बाई द लेटर थीटा। अनि भेलोसिटी विल बी सिमिलर टु एङ्गुलर भेलोसिटी, एक्सिलरेसन विल बी सिमिलर टु एङ्गुलर एक्सिलरेसन, इनर्सिया विल बी सिमिलर टु मोमेन्ट अफ इनर्सिया र फोर्स विल बी सिमिलर टु द टर्क। अब यो चाहिँ हामीले जुन लिनियर मोसन छ त्यसलाई नै यसमा हाम्रो रोटेसनलसँग कम्पेयर गर्दै लाने हो। अब रोटेसनल मोसनमा चाहिँ एउटा हाम्रो फिक्स पोइन्ट हुन्छ, त्यो फिक्स पोइन्टलाई चाहिँ रिफरेन्स मानेर अब्जेक्ट चाहिँ के गर्ने भयो त रोटेट गर्ने भयो। हामीले एउटा गाडीको जुन व्हिल हुन्छ त्यसमा पनि यो मोसनलाई हामीले हेर्न सक्छौँ। त्यसमा चाहिँ के भइरहेको हुन्छ त जुन हाम्रो व्हिलको सेन्टर छ त्यो सेन्टर पोइन्ट चाहिँ जहिले पनि हाम्रो कन्स्ट्यान्ट नै हुने भयो, त्यहाँबाट मुभ गर्दैन। तर हाम्रो जुन व्हिल छ त्यो व्हिल चाहिँ त्यो सेन्टरलाई चाहिँ एक्सिस मानेर रोटेट गरिरहेको हुन्छ। जब यसरी रोटेट गरिरहेको हुन्छ अल द पार्टिकल्स इन द मोसन्स आर सेट टु ह्याभ द सेम एङ्गुलर भेलोसिटी, तर देयर लिनियर भेलोसिटी अलवेज चेन्जेस। लिनियर भेलोसिटी किन चेन्ज हुने भयो भन्दाखेरि इट्स डिरेक्सन इज चेन्जिङ एट एभ्री सेकेन्ड। अब यो जुन रोटेसनल मोसन छ लेट्स लुक एट इट्स इक्वेसन्स। अब इफ वी सपोज अ रिजिड बडी विच इज रोटेटिङ अबाउट एन एक्सिस अनि यसको जुन डिस्प्लेसमेन्ट छ द एङ्गुलर डिस्प्लेसमेन्ट बी रिप्रेजेन्टेड बाई द लेटर थीटा। अब त्यसमा चाहिँ हामीले यो फिगरमा पनि हेर्न सक्छौँ जब एउटा पार्टिकल चाहिँ त्यो एक्स एक्सिसदेखि माथि कुन पोइन्ट क्यूसम्म गयो त्यति बेला चाहिँ यसको माथि पोइन्ट पीसम्म गएको छ त्यति बेला चाहिँ यसको एङ्गुलर डिस्प्लेसमेन्ट भनेको कति एङ्गल बनायो त त्यो एक्सिससँग भन्न खोजेको हो। एक्सिससँग थीटा एङ्गल बनाएको छ जुनलाई हामीले एङ्गुलर डिस्प्लेसमेन्ट भन्यो र हामीलाई फर्मुला थाहा छ एस इक्वल्स टु आर थीटा भनेर। एस इक्वल्स टु आर थीटा भनेको हाम्रो यो सर्कलको चाहिँ हाम्रो रेडियनको फर्मुला हो इन टर्म्स अफ आर्क लेन्थ एन्ड द एङ्गल मेड एट द सेन्टर अफ द सर्कल, जहाँ एस भनेको हाम्रो आर्क लेन्थ भयो, आर भनेको रेडियस अफ द सर्कल अनि थीटा भनेको चाहिँ एङ्गल मेड एट द सेन्टर। इफ द एङ्गुलर displacement is d theta in time interval dt, then angular velocity will be given by d theta by dt। हाम्रो चेन्ज इन डिस्प्लेसमेन्ट पर युनिट टाइम टेकन भनेको भेलोसिटी हो भनेपछि चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम टेकन भनेको हाम्रो एङ्गुलर भेलोसिटी हुने भयो। अनि यदि एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छैन भने वी क्यान फाइन्ड द एङ्गुलर एक्सिलरेसन बाई युजिङ द सेम कन्सेप्ट एज चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम रिप्रेजेन्टेड बाई dw बाई dt। अब यसरी नै जुन हामीले एङ्गुलर डिस्प्लेसमेन्ट भयो एङ्गुलर डिस्प्लेसमेन्टको चेन्जलाई हेरेर हामीले एङ्गुलर भेलोसिटी निकाल्यो, त्यो एङ्गुलर भेलोसिटीको चेन्जलाई हेरेर चाहिँ हामीले एङ्गुलर एक्सिलरेसन निकाल्यो। अब जुन यो दुईटा मोसन छ एउटा लिनियर मोसन अर्को चाहिँ रोटेसनल मोसन छ यो दुईटालाई कम्पेयर गरौँ। हामीलाई थाहा छ लिनियर भेलोसिटी भनेको चेन्ज इन डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो। चेन्ज इन डिस्प्लेसमेन्ट बाई टाइम टेकन भयो जुनलाई हामीले ds बाई dt भनेर लेख्न मिल्छ किनकि रोटेसनल मोसनमा जति आर्क लेन्थ कभर भयो त्यो आर्क लेन्थलाई चाहिँ हामीले लिनियर डिस्प्लेसमेन्ट जसरी हेर्न मिल्छ त्यहाँबाट हाम्रो dr थीटा बाई dt आएको छ किनकि s इक्वल्स टु r थीटा भयो। अनि r भनेको त हाम्रो रेडियस हो, रेडियस जहिले पनि कन्स्ट्यान्ट हुन्छ तर एङ्गल गोज अन चेन्जिङ, हेन्स वी क्यान राइट v इक्वल्स टु r टाइम्स d थीटा बाई dt। अनि d थीटा बाई dt भनेको हाम्रो चेन्ज इन एङ्गुलर डिस्प्लेसमेन्ट
पर युनिट टाइम भयो जुनलाई हामीले एङ्गुलर भेलोसिटी लेख्न मिल्छ। हेन्स एङ्गुलर भेलोसिटी एन्ड लिनियर भेलोसिटी आर रिलेटेड बाई द इक्वेसन v इक्वल्स टु आर ओमेगा। अब त्यसरी नै हाम्रो एङ्गुलर एक्सिलरेसन पनि लिनियर एक्सिलरेसनसँग चाहिँ रिलेटेड छ। अब त्यसको लागि हामीले लिनियर एक्सिलरेसनको फर्मुला हेरौँ, विच क्यान बी रिटर्न एज एक्सिलरेसन इज इक्वल्स टु चेन्ज इन लिनियर भेलोसिटी बाई टाइम टेकन। त्यहाँ जुन dv/dt छ त्यसमा हामीले v लाई आर ओमेगा लेख्न मिल्छ र r त हाम्रो कन्स्ट्यान्ट हो, त्यही भएर हामीले r टाइम्स d ओमेगा/dt लेख्यो, जहाँबाट लिनियर एक्सिलरेसन इज इक्वल्स टु r टाइम्स एङ्गुलर एक्सिलरेसन भनेर हाम्रो रिलेसन आएको छ। यसरी चाहिँ हाम्रो एङ्गुलर क्वान्टिटिजहरू र लिनियर क्वान्टिटिजहरू चाहिँ एकअर्कासँग रिलेटेड हुन्छ। अब जसरी यिनीहरूको अब यो सबै एकअर्कासँग रिलेटेड छ भने हाम्रो जुन लिनियर मोसनको इक्वेसनहरू छ SUVAT को फर्ममा, वेयर एक्सिलरेसन इज अलवेज युनिफर्म। अब यो रोटेसनल मोसनहरूले पनि यस्तो खालको इक्वेसन चाहिँ फलो गर्छ कि गर्दैन त? यिनीहरूले यस्तो खालको सबै इक्वेसन फलो गर्छ। हामीले यहाँ हेर्न सक्छौँ हामीसँग लिनियर मोसनको इक्वेसन छ v इज इक्वल्स टु u प्लस एटी। अब रोटेसनल मोसनमा के हुने भयो त, ओमेगालाई हामी फाइनल एङ्गुलर भेलोसिटी मानौँ र ओमेगा नटलाई हामी इनिसियल एङ्गुलर भेलोसिटी मानौँ। देन वी क्यान राइट ओमेगा इक्वल्स टु ओमेगा नट प्लस अल्फा टाइम्स टी, जहाँ अल्फा भनेको चाहिँ हाम्रो एङ्गुलर एक्सिलरेसन भयो। s इज इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायरलाई हामीले थीटा इज इक्वल्स टु ओमेगा टाइम्स टी प्लस हाफ अल्फा टी स्क्वायर लेख्न मिल्छ र त्यसरी नै v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as लाई वी क्यान राइट एज ओमेगा स्क्वायर इक्वल्स टु ओमेगा नट स्क्वायर प्लस 2 टाइम्स अल्फा टाइम्स थीटा। जहिले पनि हामीले लिनियर डिस्प्लेसमेन्टलाई एङ्गुलर डिस्प्लेसमेन्टमा चेन्ज गरेको छ, लिनियर भेलोसिटीलाई एङ्गुलर भेलोसिटीमा चेन्ज गरेको छ र लिनियर एक्सिलरेसनलाई चाहिँ एङ्गुलर एक्सिलरेसनमा चेन्ज गरेको छ। इन दिस वे द टु सर्ट्स अफ मोसन, द्याट इज रोटेसनल मोसन एन्ड लिनियर मोसन आर रिलेटेड टु इच अदर।